आवा कति दिन रह्यो? देशनाको सिलसिला त एक महिना जति गर्न पाउने नि बल्ल पुरा गर्न पाइने रहेछ। धेरै चाहिँ छोडिने भयो, छोडिएको चाहिँ ध्यान शिविरलाई राख्न पर्यो र विशेष गरी उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको 84,000 धर्म खण्डहरूमध्येमा अहिले वर्तमानमा विशेष गरी विपश्यनामा नजाने नहुने कुराहरूलाई विशेष गरी भन्दछु र अहिले जो विपश्यना गर्ने वा ध्यान भावनाको इच्छा हुने वा निर्वाणको इच्छा भएका, निर्वाण प्राप्तको इच्छा भएका व्यक्तिहरूमा विशेष गरी नजानी नहुने कुरा, नबुझी नहुने कुराहरू छन्। निर्वाण भन्ने कुरा संसारी दुःखबाट छुटकारा हुनेलाई निर्वाण भनिन्छ र कसै कसैले भन्न नजान्दा निर्वाणलाई निर्माण भन्छन्। निर्माण हो कि निर्वाण हो? निर्माण पाउनु पर्छ भन्छन् कसैले। निर्माण भनेको त बनाउनेलाई भनेको, निर्माण समिति भन्ने सुन्नुभएको छ होइन? निर्माण समिति भनेको कसलाई भन्छ? निर्माण के अब निर्माण गर्नु पर्यो, बनाउनु पर्यो भने हो निर्माण समिति, या बिहार निर्माण समिति, या मन्दिर निर्माण समिति। निर्माण भनेको बनाउने, निर्वाण भनेको दुःख निभ्ने, निर्वाण भनेको दुःख निभ्ने र दुःख निभ्नेलाई निर्वाण भनिन्छ। र दुःख के हो त भन्दा शरीर, दुःख के हो? शरीर किन दुःख भन्दा जन्मिने दुःख, बुढो हुने दुःख, रोगी हुने दुःख, मर्नु दुःख, यो चाहिँ उसको शरीरको नियमको दुःख। यसैमा फेरि अहिले अब यो काय रूप छ त रूपको दुःख छ, मन छ त मनको दुःख छ। संक्षेपमा हेर्ने भने मन पनि दुःख, रूप पनि, मन पनि दुःख, रूप पनि दुःख। पिल नठो कतिखेर पनि यो शरीरलाई दया अलिकति पनि नराखिकन कतिखेर पनि दुःख दिइराख्ने भएकोले गर्दा पिल नठो दुःख पनि भनिन्छ। अहिले यो रूपले कति सताएको छ, एकछिन पनि एक घण्टा म राम्रो धर्म सुन्छु भन्न पनि बसेको जग्गामा दुखिरहेको हुन्छ, दुःख दिइरहेको हुन्छ, अप्ठ्यारो भइरहेको हुन्छ, पिल नठो शरीरले सताइरहेको हुन्छ र सन्ताप पठो दुःख चिन्ता मनको दुःखले पनि सताएको हुन्छ। अनेक प्रकारको चिन्ता हुन्छ, शोक हुन्छ, अनेक प्रकारको लोभ हुन्छ, द्वेष हुन्छ, मोह हुन्छ, राग हुन्छ, मनको दुःखले पनि जलाइरहेको छ, आगोले जलाजे सन्ताप पठो जलाइरहेको छ। संकट तत्व एकछिन पनि स्थिर राख्न नसके घरिघरि परिवर्तन गराइदिई राख्न पर्ने दुःख, झुरुक्क उठेर मुख धोइदिन परौ पानी चिसो छ भनेर पनि भएन, बिहान पनि नउठी भएन, जाडो छ भनेर पनि भएन नउठी भएन र मुख धोइदिन पर्यो, फेरिदिनु पर्यो, धोइदिनु पनि पर्यो अनि यसमा आहार पनि खनाइदिनै पर्यो, त्यही पनि दङ्गलाउँछ रोजी छाडी नि। यो मन पर्दो र यो मन पर्दैन, यो खान्छु र त्यो खान्छु भन्दै अझै भने के गर्छ शरीरले? दङ्गलाउँछ। कसलाई दङ्गलाएको भन्दा आफूलाई आफै दङ्गलाएको। केटकेटीलाई त भन्न सजिलो छ यो कति दङ्गलाएको, तर आफू आफूलाई पनि हरदम दङ्गलाइरहेछ रोजी छाडी खोज्छ कि खोज्दैन? खिलाइदिनै पनि परौँ, खिलाएर ढुक्क भयो त भन्दा भएको छैन अझै, कहाँ कहाँ पुऱ्याइदियो भन्छ पुऱ्याइदिनै परौँ, फेरि अर्को जग्गा पुग्दा होइन चाय होटलमा पनि बसाइदियो पनि भन्छ, बसाइदिन पनि परो। यो शरीरलाई चित्त बुझाउन सकिन्छ? मैले यो शरीरलाई त आज त आनन्द तरिकाले चित्त बुझाए भन्ने दिन छ, एक छाडी एक छाडी एक खोजेको खोजेछ सधैँभरि तपाईँ हामी यो शरीरको नोकर चाकर गर्दै आइएको हो। परिवारको नोकर त पछिबाट, पहिले नोकर आफ्नो शरीरको, आखिरसम्म पनि यो शरीरको नोकर त गर्नै पर्यो। बसे आनन्द बसे पनि खुट्टा दुखे यसो पसार्दै भन्नु भने पनि पसार्दिनै पर्यो, जाडो भयो आगो ताप्दै भने पनि ताप्दिनै पर्यो। शरीरको दास हो तपाईँ हामी अहिलेदेखि मात्रै होइन, संसारे संसारी अहम अहम म भन्ने यो शरीर, अरे
संसारी संसारमा संसारी संसारी भएर घुमे छँदामा संसारी भनेको जान्नुहुन्छ संसारी भनेको जान्नुहुन्छ संसारी भनेको तपाईँ हामी संसारी हामी के हो संसारी भन्ने तपाईँ हामी संसारी हो संसारमा घुम्ने प्राणी जति संसारी एक जन्मबाट एक जन्म एक जन्मबाट एक जन्म कहिले पशु कहिले किरा फट्याङ्ग्रादेखिबाट ठुला हात्तीसम्मका पशुहरू पनि कहिले जलका प्राणीहरू कहिले थलका प्राणीहरू कहिले उड्ने पक्षीहरू कहिले मनुष्य कहिले देवता एक जन्मबाट एक जन्म यसरी भ्रमण गरिराख्ने हिँड्ने हिँड्ने घुम्ने प्राणीहरूलाई के भनिन्छ त्यसो संसारी भनेको अरूको यो शरीर हो संसारी शरीरलाई हरदम पूजा गर्न परेको छ कि छैन वस्त्र चढाएर पूजा गर्न पर्यो भोजन खिलाएर अन्नले पूजा गर्न पर्यो वस्त्रले पूजा गर्न पर्यो संसारी अहम म अरे नाहम दासो भट तुषम नाहम पोसे मिदानी तम तम ये व पोसेन्तो चिरम संसारे संसारी अहम अहम म संसारी संसारमा संसारी जन्म मृत्यु हुँदै एक जन्मबाट एक जन्म एक जन्मबाट एक जन्म घुमि हिँडे घुमि हिँडेको अवस्थामा तम तै शरीरको दास हो नोकर चाकर मात्रै गर्दै आए कसको नोकर चाकर परिवारको नोकर चाकर त पछि हो पहिल्यै शरीरको शरीरको नोकर चाकर त कुनै जन्म पनि छोडेन छोडो त शरीरको नोकर चाकर गर्दै आइयो जन्मै पछि र शरीरको नोकर चाकर गर्दाखेरि यति शरीरलाई सेवा गरिन्छ जाडो हुन्छ उहाँ र दामी दामी न्याना न्याना लुगाहरू लगाइदियो पनि मलाई यतिसम्म यसले हेरचाह गरेको छ मैले पनि यसलाई फेरि वापिस हेरचाह गर्छु भनेर अलिकति दया राख्छ दया राख्दैन उसको काम दुःख दिने काम मात्रै छ अलिकति खाना ढिलो भयो भने अनि त्यहाँबाट भुँडी दुख्न थाल्छ के हुन थाल्छ छिट्टो आहार खाइदिने भने खाइदे नत्र भनेदेखि चाहिँ यसैले तँलाई मार्छु धम्की देखाउँछ हावा चढ्न थाल्छ के हुन थाल्छ धम्की देखाउँछ अब यो खाना ढिलो गरिस् भने आज खाइदेनस् भने चाहिँ यसैबाट रोग पैदा गरिदिएर चाहिँ के गर्छ दया राख्छ दया राख्दैन अलिकति पनि दया छैन आफूले मात्रै यसलाई दया गरेर भटो अरे रोजीकार बिन काम गर्न परिरहेछ यो शरीरको शरीरको रोजीकार केही नमिलिकन यो शरीरको सेवा गर्न परिरहेको छ परेको छ कि छैन यही शरीरलाई पोषेन्तो अरे तम एव पोषेन्तो चिरम चिरम धेरै कालदेखि धेरै जन्मदेखि नै तम एव तै शरीरलाई नै पोषेन्तो पालन पोषण गर्दै आए शरीरको भन्दा माया ठुलो अर्को छ यो शरीरलाई कति माया लाग्छ यसैलाई यसैको मायाले यही शरीरलाई राम्रो बनाइदिन्छु भनेर सिँगार दिने पनि यही शरीरलाई राम्रा लुगाले सिँगार दिने पनि यही शरीरलाई लिपस्टिक पाउडरले सिँगार दिने पनि यही शरीरलाई दुर्गन्ध दुरोस् भनेर दामी दामी विदेशी सुगन्ध छर्केर सुगन्धले बसाउने बनाउने पनि यही शरीरलाई र जति नै यसको सेवा गरे तापनि कतिखेर घामले पोलेर चाहिँ दुःख दिएर पखालिदिन्छ पसिने पसिना बनाएर दुर्गन्ध फैलाइदिइहाल्छ कतिखेर जाडाले कक्राएर हिँड्नै दिन्न यो शरीरले दुःख दिएको र जति नै दुःख दिए पनि हामीले यसलाई पोस्न छोडिँदैन छोडिन्छ त जस्तो उसको इच्छा त त्यसका पछि लाग्दै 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 एक जन्म पनि त्यसरी नै बित्यो एक जन्म पनि त्यसरी नै बित्यो त्यस्ता दुःखका जन्म कति बित्दै बित्दै अहिले यो अवस्थामा आइएको छ अझै पनि शरीरकै नोकर गर्न परिरहेको छ कसको नोकर गर्न नोकर गर्न पनि खुल्ला आफूलाई स्वतन्त्र इच्छा अनुसारले गर्न दिए पनि हुन्थ्यो नि अलिकति धेरै खाइदियो भने पनि अपच भएर किन धेरै खाइस भन्छ फेरि उति नै दम्काउन थाल्छ त्यहाँबाट फेरि दबाई खिलाएर माफ माग्नु पर्यो माफ यसै खिलाएर भए पनि के गर्नु पर्यो हो मैले धेरै खाएँ माफ दिनुहोस् भन्दै पर्यो अलिकति थोरै खिलाए पनि चित्त बुझ्दैन किन थोरै खाए मलाई भोक लाग्यो फेरि खिलाइदे यो शरीरले सुख दिन्छ संस्कार दुःख शङ्ख तत्व दुःख कतिखेर पनि यसलाई आफूले यो शरीरलाई सेवा गरेर पनि कहिले पनि परिपूर्ण नहुने शङ्ख तत्व दुःखले पनि तपाईँ हामीलाई घेरिरहेको छ
र त्यही भएर आफूले अब चाहिँ नाहम दासो भटो तुष्यम अहम म आजदेखिबाट तम त शरीरको न दासो म नोकर हुँदिन भटु केही रोजीकार बेगरको बेगरको मैले यो काम गर्ने त शरीरको दास म बन्दिन यी दानी अहिलेको समयदेखिबाट अहिले म त शरीरको नोकर चाकर गर्दिन मेरो इच्छामा त चल्नुपर्छ शरीरलाई आफूले भन्न सक्नु अरे अस्ति भने चाहिँ निस्वार्थी भएर बस्न सक्नको लागि अब शरीरको म दासो बन्दिन लगाएको आफ्नो स्वास्थ्यको लागि आफ्नो अङ्ग सुरक्षाको लागि खाएको आफ्नो स्वास्थ्यको लागि आफ्नो स्वास्थ्यलाई आफू बाँच्नको लागि खाएको हो यसरी आफूले हरदम मनन गरेर शरीरको स्वार्थतिर नतानिकिन निस्वार्थी भाव भएर शरीरलाई एकछिन अहिले बाँचेको अवस्थामा आफूले बाँचुन्जेल बाँचेको अवस्थामा अझै बचाउनको लागि कोसिस गरेर ध्यान भावना आचरण गरेर अब म यो शरीरको दुःखबाट छुटकारा हुन्छु छुटकारा हुने मार्ग अपनाउँछु भनेर त्यो मार्गमा अब डोराउनु पर्छ शरीरलाई अरे त्यसरी डोराउन सकिएन भने अझै संसारी दुःख कति छ कति अहिले यहाँ यो शरीर त तपाईँ हाम्रो पूर्व जन्मको पुण्यले मिलेको हो नि मनुष्य सुगतिमा पुण्यावि संस्कार अपुण्यावि संस्कार आनिन्जावि संस्कार तीन संस्कारमा पुण्यले मिलेको शरीर पूर्वको पुण्यले मिलेको शरीर अहिले साँच्चैको सुखको शरीर मिल्यो पुण्यले मिलेको त सुख छैन दुःख मात्रै छ भने पापले मिलेको कुन हाल होला अलिकति विचार गर्नुहोस् है अहिले पुण्यले मिलेको शरीर त सुख छैन छ त पुण्यले मिलेको शरीर त सुख छैन भने पापले मिलेको शरीर सुख होला पापले मिलेको शरीर झन् दुःख र विपरिणाम ठो विपरीत दुःख विपरीत दुःख भनेको केही कुरा पनि क्षणिक एकछिन पनि नअडिकन विपरीत भएर दुःख दिने स्वभाव घरिघरि बिग्रिरहने भएर दुःख दिने स्वभाव यो शरीरको एउटो दुख्ने पोल्नेले सताउने दुःख एउटो चिन्ता चिन्ताको आगो जलेर हुने दुःख एउटो यो शरीरलाई घरिघरि आफूले परिवर्तन गराइराख्नु पर्ने सेवा गरिराख्नु पर्ने दुःख एउटो अनित्य भएर केही कुरा पनि स्थिर नभइकन अनित्य भइराख्ने बिग्रिराख्ने स्वभावले हुने दुःख भगवानले नि सत्यका निचोट चार प्रकारकामा दुःख सत्यका निचोट यसरी बताउनु भएको छ अहिले हो यो दुःख शरीर भन्ने कुरा अहिले अब तपाईँ हामी दिन प्रतिदिन वृद्ध हुँदैछौँ अब व्याधिले थिच्दैछ हामी मृत्युका छेउछाउ पुगिसकेको छ अहिले दिन प्रतिदिन वृद्ध हुँदै व्याधिले थिच्दैछ मृत्युको छेउछाउ पुग्दैछौँ भने अब अगाडि हाम्रो बाँच्ने समय सुख छ त्यसो भए मर्न सुख छ मर्न पनि सुख छैन मरेर कहाँ पुगिन्छ भने टुङ्गो भयो हेर्नुहोस् है अहिले तपाईँ हामी कुन स्थितिमा छौँ भन्ने कुरा अब अगाडि दुःखै दुःख छ कसैले भन्दैन गएर यसो हेरकोर गराउँदा ए तपाईँलाई अहिले त त्यस्तै हो बुढेसकालमा चाहिँ सुख हुन्छ भनेर हाम्रो फुरुक्क पर्नु होला बुढेसकालमा सुख छ आफूलाई तगडा अवस्थामा जस्तो खान्छु भने पनि पचाउन सक्ने अवस्थामा आफ्नो तागत परिपूर्ण भएको अवस्थामा त सुख भएन अब बुढेसकालमा सुख छ मरेर सुख हुन्छ अब धर्म नबुझिकन मर्यो भने त झन् त्यहाँभन्दा दुःख अर्को केही पनि छैन हाम्रा अकृति ऋषिको भनाइले हो भने दुःख पुनभव सक शरीर सच भेदनम सम्मोह मरणम दुःखम तस्मा सम्मामि वासव वासव हे इन्द्र इन्द्रलाई वासव पनि भनिन्छ शक्र पनि भनिन्छ हिजो अस्तिको भनाइले भने सुजम्पति सुजाताका पति पनि भनिन्छ सुजाताका पति पनि भनिन्छ र अहिले यो ठाउँमा चाहिँ वासव हे इन्द्र हाम्रो अकृति ऋषिले बोधिसत्व अकृति ऋषिले इह यो शरीरमा यो शरीर चाहिँ दुःख अहिलेको यो शरीर दुःख हो जो शरीरको दुःखलाई जानियो भने मिल्ने जति शरीर सबै दुःख आफ्नो यो शरीरको दुःखलाई जानियो भने जति बितेर गएका पहिला पहिलाका जन्मका शरीर पनि दुःख अझै शरीर मिल्यो भने पनि के मिल्ने हो दुःख पुनः भव सक शरीर सच भेदनम दुःख अहिले यो शरीर पनि दुःख भेदनम अन्तिम मृत्यु हुने पनि दुःख पुनः भव फेरि जन्म लिने पनि दुःख अहिले पनि दुःख मर्ने बेला पनि दुःख मर्न पनि दुःख मरेर फेरि जन्मिन पनि दुःख पुनः भव सक शरीर सच भेदनम अनि त्यसै माथि सम्मोह मरणम दुःखम तस्मा सम्मामि वासव
समूह केही धर्म नजाने केही मार्ग नचिने केही आचरण नगरिकन मृत्यु हुन झन् दुःख। अरे आखिरको निचोडमा चाहिँ यो हेर्नुहोस् है, अहिले मर्न त सबै मर्नुपर्छ कि पर्दैन, अहिले शरीर मिल्यो शरीरको दुःख त अब तपाईँ हामीले अहिले टार्न सकिँदैनौँ, शरीर छँदैछ यो दुःख छँदैछौँ, मन छ मनको दुःख छ, रूप छ रूपको दुःख छ, अब जरा दुःख पनि टार्न सकिँदैनौँ, जरा दुःख पनि परि आउँदैछ, अब व्याधि दुःख पनि टार्न सकिँदैनौँ, मरणा दुःखलाई पनि टार्न सकिँदैनौँ। र उहाँले आखिरीमा भन्नुभएको चाहिँ सम्मोह मरणम दुःखम तस्मा सम्मामि वासव, सम्मोह मोह अन्धकारले केही नजानिकन सही विषय मार्ग अमार्ग केही नजानिकन केही आचरण नगरिकन मर्नु पनि दुःख, त्यो चाहिँ झन् ठुलो के हो, किन केही जान्दैन मार्गै चिन्दैन, आफू हिँडेको मार्ग कहाँ पुगिन्छ भन्ने थाहा नै छैन, अन्न दुन्न अन्धकारमा हिँडेको हिँडाइ चाहिँ त्यो झन् दुःख, त्यो झन् के हो, तस्मा त्यस कारणले वासव हे इन्द्र सम्मा यो दुःख निम्नको लागि मैले आचरण गर्दैछु, उहाँले दुःख निम्नको लागि मैले आचरण गर्दैछु, त्यसो हो त हो, यो शरीर लिए भने दुःख हो, अर्को शरीर लिए भने दुःख हो, जे शरीर लियो भने शरीर लियो त दुःख, दुःख नै लिएको उहाँले, त्यसो त अहिले शरीर मिलिसकेपछि दुःख छ कि छैन, हो यो शरीरको दुःख कहाँबाट आयो त भने दुःखको कारण यहाँ समुदाय सत्य छ, के सत्य छ, समुदाय सत्य, समुदाय सत्यमा हेर्ने भने यहाँ क्लेशबाट कर्मबाट, क्लेशबाट र कर्मबाट समुदाय सत्य हो, प्रतिता समपा चक्रमा एक कोठामा र तीन कोठामा, यानि क्लेशबाट कर्मबाट, क्लेशबाटमा तीन अङ्ग, कर्मबाटमा दुई अङ्ग, क्लेशबाटमा कर्मबाटमा दुई अङ्ग, अहिले यहाँ चक्र अलि दूर भए पनि मैले यही कटोराहरू बताउँछु, एक कोठामा हेर्ने भने यहाँ अविद्या यो अरू अघि क्लेश हो, तीन कोठामा तणहा र उपादान यो अरू अघि क्लेश हो, अविद्या तणहा उपादान यो क्लेश हो, यो क्लेशकै कारणले यहाँ कर्म हुन्छ, एक कोठामा संस्कार तीन कोठामा कर्म भव, हुन त संस्कार अतीतलाई भन्दा संस्कार, अहिले पचपन्नलाई भन्दा कर्म भव, अतीतलाई भन्दा संस्कार, अतीतलाई पूर्व जन्मकालाई भन्न पर्यो भने संस्कारबाट भन्नु, संस्कार भन्ने शब्दले, अहिले पचपन्नकालाई भन्न पर्यो भने कर्म, कर्मबाट भन्नु, र अहिले यो पूर्व जन्मको संस्कार अहिले यो शरीर हो, पूर्व जन्मको संस्कारले मिलेको यो शरीर र पूर्व जन्मकाल भन्दा संस्कार, अहिले वर्तमानमा गर्दै गरिएको कर्म, फेरि अनागतमा पुग्दाखेरि त्यो पूर्व जन्म भयो कि भएन त्यतिखेर उसलाई के भन्न पर्यो, संस्कार, त्यही भएर यो संस्कारबाट यता दुईबाट कर्मबाट संस्कार र कर्म भव, हो यो क्लेशले कर्म हुन्छ, कर्मले विपाक हुन्छ, विपाकमा हेर्ने भने विज्ञान नाम्रो सनातन फस्छ वेदना, अहिले विज्ञान नाम्रो सनातन फस्छ वेदना भने यो पञ्चखण्ड यसलाई विपाकबाट, यो कहाँबाट आएको, जातिबाट पनि आउँछ, उपपत्ति भव पनि हुन्छ, जाति उपपत्ति भव, जाति माताको गर्भवासबाट पैदा हुने पनि हुन्छ, उपपत्ति गर्भवासमा नभइकन एकैएटी यता कर्मज रूप खडा हुने पनि हुन्छ, देवलोकहरूमा एकैएटी कर्मज रूपहरू हुन्छ, देवलोकमा कुनै प्रेतहरू कर्मज रूपहरू हुन्छ, प्रेतहरूमा पनि के हो, कुनै कुनै प्रेत कुनै कुनै रुख चराहरू यिनी पनि गर्भ धारण गर्ने छन्, अरे कोही कोही खाले रुख चरा कुनै कुनै प्रेतहरू गर्भ धारण गर्ने छन्, तर धेरै चाहिँ उपपत्ति भवहरू छन्, उपपत्ति भनेको यता कर्म मुताबिकले, कर्म मुताबिकले यहाँ फट्टै उत्पत्ति हुने प्राणी, यिनी उपपत्ति भयो, नरकमा गर्भ बस्नु पर्दैन, उपपत्ति भव, मनुष्यलोक पशुलोकमा यो चाहिँ गर्भ धारण गरेर उत्पत्ति हुने प्राणीहरू, र ब्रह्मलोकमा पनि गर्भ धारण हुँदैन, यताको कर्म अनुसारले उत्पत्ति हुने प्राणी हो, त उत्पत्ति हुनेलाई उपपत्ति भव, र जब जन्मिसकेपछि जरा मरण छ कि छैन, हो यो चाहिँ विपाकबाट, त्यही भएर वट तिनवट छन्, अरे वट भनेको घुम्नीलाई भन्छ, केलाई भन्छ, घुम्नी चक्का जस्तो भइएकोलाई वट, चक्का जस्तो भइएकालाई, जस्तै क्लेशले गर्दा कर्म हुन्छ, कर्मले शरीर मिल्छ, क्लेशले कर्म, कर्मले शरीर, यही शरीरबाट नै क्लेश हुन्छ, अहिले पूर्व जन्मको क्लेशबाट अविद्या अज्ञानता तणहा तृष्णा उपादान आसक्ति
हो यो क्लेशले गर्दा कर्महरू गरियौ अनि त्यही कर्मको आधारबाट अहिले यहाँ शरीर मिल्यौं। अहिले मिलेको शरीरबाट फेरि क्लेशहरू यहीँबाट उब्जने भइरहेछ। अविद्या पनि यही छ, लोभ पनि यही छ, मोह पनि यही छ, उपादान पनि, क्लेशहरू फेरि यहीँबाट उत्पत्ति हुन्छ। त्यही क्लेशको आधारबाट गरिएको काम जति कर्म भइदिन्छ। क्लेशको आधारले तपाईँ हामीले दान पुण्य गरे पनि पुण्य कर्म भइदियो, पाप गरे पाप कर्म भयो, जप तप ध्यान गरे ध्यान कर्म भयो। ध्यान कर्मलाई आनिन्जावि संस्कार भनिन्छ, आनिन्ज संस्कार। र यो क्लेशकै आधारबाट गरिएको ध्यान पनि संस्कार हुन्छ, आनिन्द संस्कार। क्लेशकै आधारबाट गरिएको दान पनि संस्कार हुन्छ, पुण्य संस्कार। क्लेशकै आधारबाट गरिएको पाप कर्महरू पनि संस्कार हुन्छ, अपुण्य संस्कार। संस्कार भएपछि फेरि जन्म लिन परेको परेन हो यो संस्कार। यो कर्म कहाँबाट आएको त भन्दा क्लेशबाट आएको। क्लेशले कर्म हुन्छ, कर्मले जन्म हुन्छ। जन्मेको शरीर फेरि यो शरीर यो जन्म भएको, अहिले यही शरीरबाट फेरि क्लेश उब्जिन्छ। शरीरबाट फेरि के हुन्छ? क्लेश उब्जिन्छ। जस्तै बुटाबाट बिउ हुन्छ, त्यही बिउबाट फेरि बुटो हुन्छ, त्यही बुटाबाट फेरि बिउ हुन्छ, बुटा त्यही बिउबाट बुटो, बुटोबाट बिउ, बिउबाट बुटो भनेपछि समाप्त छ। त त्यो बुटाको समाप्त गर्न पर्यो भने के गर्न पर्यो? बिउ मास्नु पर्यो। बुटो मास्ने कि बिउ मास्ने? बुटो मासेर समाप्त हुन्छ, के मास्नु पर्यो? हो त्यस्तै तपाईँ हामी पनि अहिले यो शरीर यताको यो बिउ हो। यो बिउ मास्ने भने यता बुटो उम्रिन्छ त। क्लेशले गर्दा कर्म हुन्छ, कर्मले गर्दा शरीर हुन्छ। यही शरीरबाट फेरि क्लेश उब्जिन्छ। अहिले आँखा देख्नको कारणले क्लेश हुन्छ, कान सुन्नको कारणले, गन्ध रस काय मन होइन छेउडैद्वारबाट क्लेशहरू उब्जेर आउँछ। त्यही क्लेशको आधारबाट कर्म भइदियो, त्यही कर्मले फेरि अर्को जन्म हुन्छ भने अर्को जन्म दुःख हो। अर्को जन्म चाहिएन भनेदेखि बिउ मास्नु पर्यो। बिउ मास्नु भन्ने कुरा बिउ अरू हो कि क्लेश हो? क्लेश हो। क्लेश चाहिँ निभाइयो भनेदेखि कर्म हुन्छ त? क्लेश निभाइयो भने कर्म हुन। क्लेशबाट पहाने न कर्मबाट पहिन मेव हो ती। अरे क्लेशबाटलाई आफूले निभाउने बित्तिकै कर्मबाट कर्म चाहिँ आफै निभ्नेवाला हुन्छ, निभाए जति के हो। अरे भूपाक वटस अनुपादाना तो नथि दाने पुनभवती। भूपाक वटस विपाक वटस अनुपादाना तो उत्पत्ति हुन नपाइकन नथि दाने पुनभवती, फेरि जन्म चाहिँ हुँदैन। क्लेशलाई मेटायो भने कर्म मेटिन्छ। कर्म मेटेकाले गर्दा विपाकबाट चाहिँ उत्पत्ति हुन नपाइकन जन्मिन नपरिकन नै यो निभेर जान्छ। क्लेश निभेकाले यता विपाकबाट निप्छ। क्लेश निभेकाले विपाकबाट के हुन्छ? विपाकबाट निप्छ भनेको क्लेश निभेकाले अर्को जन्म निप्छ, अर्को जन्म लिन पर्दैन। अर्को जन्मको कारण नै खोज्ने भने क्लेश के हो? क्लेशकै आधारबाट कर्म हुन्छ, क्लेश कर्मको आधारबाट जन्म हुन्छ। त्यही जन्मबाट फेरि त्यही शरीरबाट नै क्लेश हुन्छ भने अब यो शरीरबाट क्लेश नहुनको लागि अहिले तपाईँ हामीले आचरण गरेर अहिले वर्तमानको क्लेश निभाइयो भने अनागतको शरीर मिल्दैन, अनागतमा जन्म लिन पर्दैन। अहिले वर्तमानमा क्लेश काटिने बित्तिकै क्लेश सम्बन्ध हुने कर्म जति सबै के भए काटिए। क्लेश काटिने बित्तिकै कर्म सबै काटे। अहिले 55 को कर्म काटियो भनेदेखि अनागतमा जन्म नदेखाले अतीतका कर्महरू सबै हौसेर जान्छन्। के भएर जान्छन्? हौसिन्छन् भनेको बुझ्नु भएन, फल दिन नसक्ने भएर त्यत्तिकै निभेर जान्छन्। अहिले 55 को कर्म काट्यो भनेदेखि अनागतमा जन्म छैन। अनागतमा जन्म नहुनेको कारणले अतीतको कर्म सबै हौसेर जान्छन्। तपाईँ हामीले काट्ने त अहिले 55 को कर्मलाई हुन्, अतीतका कर्म त अतीतमै छन् तिनी। अतीतका कर्म अतीतका ती अहिले त्यो पूर्व जन्मका कर्म अहिले काट्छु भनेर हुँदैन। तर अहिले 55 को कर्म काट्न सकियो भने अतीतका कर्म हौसेर जान्छन्। त्यही भएर 55 को कर्म के को आधारमा छ? क्लेशको। के को आधारमा छ? ऊ क्लेशको कारणले भएको। अविद्याको कारणले कर्म हुन्छ, तृष्णाको कारणले कर्म हुन्छ, उपादानको कारणले कर्म हुन्छ, हो यो क्लेशको कारणले कर्म हुन्छ भने हो यो कर्मलाई निभाउनु छ भने क्लेशलाई निभाइदिनु। यहाँ जो मनमा उब्जने हो भने यो अविद्यालाई निभाइदिनु, अविद्यालाई ज्ञानले निभाइदिनु। यता तणहा लोभ भने तणहालाई अलोभले निभाइदिनु, त
तानिने आसक्ति हुनेलाई आसक्ति नहुने ज्ञानले निभाइदिने भनेदेखि क्लेश भएन भनेदेखि कर्म हुँदैन हुन्छ त र होइन तणहा भन्ने पनि अज्ञानकै आधारबाट भएको लोप पनि अविद्या मेटाइदिने बित्तिकै सबै क्लेश मेटेर जान्छ अविद्या मेटाउने बित्तिकै सबै क्लेश के भएर जान्छ त्यही भएर भगवानले संयुक्त पालीमा इम अस्मिम एव कलेवरे ब्रह्म मते स मन के स वैज्ञान के स मन के दुखं चेव पन्यापेमी दुख समुदयञ्च दुख निरोधञ्च दुख निरोध गामिनी पटिपदञ्च वदामि इम अस्मिम एव कलेवरे इम अस्मि अहिले यही भइएको यो शरीरमा अरे मैले जति छ धर्म यही शरीरमा छ भनेर भन्दछु अरे दुखन चाहिँ वा पन्यापेमी दुःख सत्य भने यही शरीरलाई मैले भन्दछु फेरि अर्को दुःख शरीर बनाउने समुदाय पनि यही शरीरमै छ भन्दछु अरे भगवान्ले बाहिर छैन अर्को जन्मको कारण बाहिर छ कि यो शरीरमा छ शरीरमा शरीरमा चाहिँ अर्को जन्मको कारण शरीरमा खोज्दाखेरि के भेटिन्छ अविद्या तणहा उपादान उपादान भनेको भने तणहा नै हो छिप्पेको तणहा ठुलो तणहा उपादान सानो तणहा तणहा ठुलो तणहा सानो तणहा सानो तणहा तणहा भयो ठुलो तणहा उपादान उपादान चाहिँ तणहा ठुलो भयो छिप्पियो जस्तै कि पत्थर किन्न बस्दाखेरि ठावेमा ठावेमा ऊ टुइनतिर सस्तो पत्थर ल्याएर बेच्दै पनि त हुन्थ्यो भन्ने पनि हुन्छ कि हुन्न दाम धेरै हालेर किन्न पा भन्ने हुन्छ कि सस्तो किन्न पा भन्ने हुन्छ सस्तो किन्न पा पनि हुन्छ पछ्याउँ किन्न पा हुन्छ अहिलेको भनेले अनि त्यसरी ढुकेर बसेको त्यसमा के को आल दिएर बसेको छ तणाको के को आल दिएर तणाको आल दिएर के छ बेचिदिनुहोस् न यता उता भन्दै अनि त्यहाँबाट त्यसरी तणाको आधारमा जब आयो पत्थर आफूलाई पुरा मन परेको यो चाहिँ बहुतै दाम पार्छु भने जस्तो आयो आयो उसले पनि दाम मागिसक्यो दाम माग्यो कति हो भन्यो यति भन्यो अब त्यहाँ दाम लगाउन थालेको थालेन आफूले यहाँ छोड्ने भने उतापट्टि छन् एक ग्रुप यताबाट फुत्क्यो भने उहाँ के गर्छन् किन्छन् छोड्न मन लाग्छ हो त छोड्ने मन नलाग्ने गरी तानिएको चाहिँ उपादान छोड्ने मन नलागि नलाग्ने गरी तानिएको चाहिँ के हो उपादान हो त्यसमा यति राखिदिनुहोस् न उति भन्दै गएको कर्म काय कर्म वचन कर्म मनोकर्म हो ती क्लेश कर्म यता यता के हुन्छ क्लेशको आधारबाट कर्म हुन्छ कर्मको आधारबाट यता जन्म हुन्छ भने यो क्लेशलाई निभाइएदेखि कर्म निच्छ कर्म निभ्यो भने जन्म निच्छ त्यही भएर हो त्यो क्लेश पनि यही शरीरमै छ अविद्या पनि यही शरीरमा छ कुन चाहिँ हो त अविद्या भन्दा सही नजानेको मन अविद्या मन हो यही मन नै हो अविद्या भने रूप हो कि मन हो सही नजानेको मन अविद्या मन हो तणा भनेको पनि लोभी मन तणा मन हो लोभमा धेरै तानिएको मन उपादान मन हो नि अब त्यसलाई राम्रो गरेको आफूले छोटकरीमा बुझ्ने भने नजानेको र लोभी नजानेको र अज्ञान र लोभी के हो अज्ञान र लोभी यो त संसारका जरा यिनै हुन् अज्ञानलाई ज्ञानले आफूले मेटायो लोभलाई अलोभले मेटाउने बित्तिकै ज्वरो मेट्यो अर्को जन्मको ज्वरो नै अज्ञान र लोभ के हो अज्ञान र लोभ हो यो लोभ त्यही भएर यायम तणहा पोनो भविका नन्दी राग सह गता तत्र तत्राभि नन्दिनी धर्मचक्र पालीमा यायम जुन तणहा तृष्णाले यो लोभले गर्दा पोनो भविका अर्को जन्म दिन्छ अर्को जन्म पनि उसले दिने बित्तिकै नन्दी राग सह गता जुन जन्म लियो त्यही जन्ममा सँगसँगै रमाउने बनाएरै जन्म दिएको हुन्छ अरे अहिले मनुष्य भएर मनुष्य रमाइएको छ भने भोलि मर कुकुर भयो भने केमा रमाइन्छ हो त्यो कुकुरले मनुष्यलाई हेरेर म मनुष्य हुन पा भन्छ होला कुकुरलाई मनुष्यको समूह र कुकुरको समूह कुन मन पार्छ कुकुरकै समूह मन पार्छ कुकुरकै वातावरण मन पार्छ कुकुरकै बसा उठा उलाई मन पर्छ कुकुर कुकुरमै रमाएको हुन्छ कुकुरमै तानिएको हुन्छ म कुकुर भएछु भनेर पिर गर्छ पिर गर्दैन त्यसैमै रमाएको हुन्छ जुन भवमा गयो
त्यही भवमै रमाएको हुन्छ। किरा किराको भवमा रमाउँछ, मच्छर मच्छरको भवमा रमाउँछ, जुम्रा जुम्राको भवमा रमाउँछ। जुन भवमा पुगो सँगसँगै नन्दी राग सहगता, नन्दी रागले सहित भएर जुन भवमा पुगो त्यही भवमै तत्र तत्राभि नन्दिनी, जहाँ जहाँ पुगो त्यही त्यही भवमै रमाउँदै जान्छ भव तणाले। के तणाले? अनि जुन जुन भव पुग्यो त्यही त्यही भवमा रमाउँछ भने छुटकारातिर ढल्क्यो। अहिले मनुष्य मनुष्यमै रमाएको छ, मनुष्य मनुष्यमै रमाएको छ, छुटकारातिर जान सक्दैन। भवमा रमाएको, भवमा तानिएको, तृष्णाले गर्दा भवलाई बाँधेको छ। अनि त्यसले के गर्छ, यता मृत्यु हुने बित्तिकै अर्को जन्मतिर जोडिदिएको हुन्छ, यता मृत्यु अर्को जन्ममा जोडिदिन्छ। र कोही कोही भन्छन् अस्पतालमा धेरै अभाव, धर्म पनि बुझेका नबुझेका व्यक्ति, पुण्य केही नजानेका व्यक्ति अस्पतालमा अलि दिन दुःख पाए, 15-20 दिन दुःख पाए भनेदेखि दुःख पाएर मरे, फलना बिचरा अस्पतालमा दुःख पाएथे, जे होस् दुःखै लुकाए, कसो हो दुःखै लुकाए, उता अभिचे नरक पुगेको कहाँ पुगे पुगे टुङ्गै छैन, तर के लुकाए अरे, दुःखै लुकाए। चित्त बुझाउने बाटो के हो? चित्त बुझाउने बाटो के लुकाए अरे, बरु आफूले उनको दुःख देख्न परेन भनेको त सही हो, उनको दुःख देख्न परेन, अब कहाँ पुगेर फेरि दुःख भोग्दैछन्, आफूले चाहिँ देख्न परेन, कुरो त त्यसरी बदली गर्न भएन, अब दुःख देख्न परेन, दुःखै लुकाएको त होइन, लुकाइँदैन। जबसम्म संसारबाट छुटकारा भइँदैन तबसम्म दुःख लुक्दैन, लुक्छ त। जुन दिन क्लेश निखारेर अर्को जन्म छैन, संसारबाट छुटकारा भयो, त्यो दिनबाट दुःख के गरियो, दुःख लुक्यो, बल्ल दुःख लुक्छ, नभए दुःखमा दुःख जोडिरहन्छ। र कसरी जोडिन्छ त भन्ने कुरालाई म अलिकति संक्षेपमा भन्छु, अहिले खोज्ने त यही शरीरमा हो, तापनि कसैमा हो यो सस्व दृष्टि आएर बस्थ्यो भने पनि यता ज्ञानलाई बाधा गर्छ। र कसरी चाहिँ जोडिन्छ त एक जन्मबाट एक जन्म भन्दाखेरि, अब कतिपयले लिन्छन् यथा गाम त निखम अन्यम गाम भवस्यति एवमेव विश्व जीवो अन्यम काय भविष्यति भनेर भगवानको पालामा तिथिहरूले यसरी लिन्थे अरे, कले तिथि भनेको भगवानको उपदेशदेखि बाहिरका व्यक्ति एउटा तिथि भन्ने शास्त्रमा लेखिएको हुन्छ। र तिथिहरूले मृत्यु भएर अर्को जन्म लिएको चाहिँ अरे यथा गाम त निखम अन्यम गाम भविष्यति एवमेव विश्व जीवो अन्यम काय भविष्यति, यथा जस्तै गाम आफू बसेको गाउँलाई निखम्म छोडेर अन्यम अर्को गाम गाउँमा भविष्यति या बसाई सराई जान्छ भने एवमेव पिसो जीवो, एव यस प्रकारको सो जुन भित्र भएको जीव जीवात्मा जो छ, यथा जस्तै गाउँलाई छोडेर अर्को गाउँमा बसाई सराई चाहिँ एवम कायम यो शरीरलाई छोडेर गएर अन्यम कायम भविष्यति अर्को शरीरमा प्रवेश गर्छ। जस्तै एउटा गाउँ छोडेर अर्को गाउँमा बसाई सराई भए चाहिँ यो शरीरको गाउँलाई गाउँ रूपी यो शरीरलाई छोडेर यहाँ जो जीव छ अर्को शरीरमा प्रवेश गर्छ, मरेको भन्ने त होइन, मरेको भन्ने त मरेको पनि होइन, मर्ने पनि मर्ने पनि मरेको पनि मर्ने पनि, जुन पृथ्वी रूप पृथ्वीमा गयो, आपको रूप आत्मा गयो, तेजको रूप तेजमा गयो, वायुको रूप वायुमा गयो, सुख दुःख उसको साथी भयो, जीव अर्को शरीरमा गयो, मर्ने भन्ने छैन, मर्ने भन्ने मार्ने भन्ने त्यसरी लिन्थे तिथिहरूले। र एक जग्गामा पट्टी संहिता पाली विशुद्धि मार्गमा पनि के आउँछ भन्दा वत्थाने जीर्णानि यथा पहाय नवानी गणहाते नरो पराणी, अरे निक्षिप देहम इह जीर्णमेव, अरे जस्तै बत्थाने जीर्णाने वस्त्र जीर्ण भइएका बुढा भइएका वस्त्र या पुराना भइएका वस्त्रहरूलाई यथा जस्तै पहाय त्याग गरेर नरो मनुष्यहरूले नवानी गणहाती नयाँ वस्त्र जस्तै धारणा गर्छन् इवमेव यस्तै प्रकारले नै इह जीर्णमेव यो जीर्ण भइएको बुढो भइएको यो काय शरीरलाई निक्षिप त्याग गरेर नवानी नयाँ भइएको शरीरलाई गणहाती लिन्छ भनेर यसरी पनि तिथिहरूले लिन्थे भगवानको पालामा। कहिले र यसरी लिन्थे अरे,
तर साँच्चै भगवानले चाहिँ त्यसरी एउटा गाउँ छोडेर जाने वस्त्रवर्ती गरे जस्तो होइन, जाने चिज केही पनि छैन, जाने चिज केही पनि छैन, जाने चिज केही पनि छैन अरे। तर अर्को जन्म कसरी भयो त फेरि जाने चिज छैन भने भन्दा मिलेन्द्र प्रश्नमा पनि त्यो विषयमा के आउँछ भन्दा मिलेन्द्र राजाले भन्थे नागसेन मान्छे मर्यो भन्छन्, धर्मबाट हेर्दा मान्छे त छैन, छ त मान्छे छ त धर्ममा, रूप छ मन छ, रूप छ मन छ, के छ रूप पनि छैन भन्नु भने त गल्ती होला नि, रूप छ मन छ। अहिले हो यो रूप जस्तै पृथ्वी अब तेज वायुको यो रूपलाई कर्म चित्त ऋतु आहारले परिवर्तन बनाएको छ, जस्तै कर्मले बनाएको कर्मज रूप छ चक्षु प्रसाद रूप, स्वत प्रसाद, घान प्रसाद, जीव प्रसाद, काय प्रसाद अनि मनायतन हृदय वस्तु हो यो हृदय वस्तु रूप, यो चाहिँ कर्मले बनाएको। जस्तै चित्तले बनाएको छ चित्तज रूपहरू, चित्त मताविकको परिवर्तन हुने रूप छ कि छैन, अहिले यहाँ जति हो यहाँ शब्द निकालेको यो शब्द पनि अरूको रूप हो, यो चित्तले बनाएको केले हो चित्तले, हुन त यो चित्तले बनायो भन्दा पनि अहिले यहाँ बोल्नको लागि यहाँ वितर्क विचारहरू यहाँ अधिमोक्षहरू धेरै चित्त चेतसिक लाख करोड चित्त चेतसिकको यहाँ तागत धेरै चढेर आउँदाखेरि पूर्वमा बनिएको कर्मले बनाएको कर्मज यहाँ पृथ्वी रूप छ, अहिले पछि बनाएको चित्त ज पृथ्वी रूप ठोकेर आवाजहरू भएर आएको छ। हो यो आवाज हुनलाई अहिले विशेष वर्तमानमा हेर्ने भने चित्तले खडा गरिरहेको छ, केले चित्तले खडा गरिरहेको छ, अहिले चित्तले परिवर्तन गराएको रूप पनि छ, आहारले परिवर्तन गराएको रूप पनि छ, ऋतुले परिवर्तन गराएको रूप पनि छ, कर्म चित्त ऋतु आहारको रूप। र यता मन पनि दुई कारण जुटेर उत्पत्ति भइराख्ने मन छ, जस्तै आँखामा रूप ठोकेर देख्ने उत्पत्ति, कानमा शब्द ठोकेर सुन्ने, नाकमा गन्ध, जिब्रामा रस, कायोमा फर्व, मनमा सोचाइ वस्तु धम्म, होइन आरुण आरमणिक, यिनी दुई जुट कारण जुटेर मात्रै मन उत्पत्ति भएको छ, मन कारण नजुटे एक्लै उत्पत्ति हुने क्षमता मनमा छ त। र दुई कारण जुटेर उत्पत्ति भएको छ, पहिले मन बसिरहेको पनि होइन, बसिरहेको पनि छैन, उत्पत्ति भयो विनाश भइगयो, उत्पत्ति भयो विनाश भइगयो, उत्पत्ति भयो अहिले आँखामा रूप ठोक्यो देख्ने उत्पत्ति भयो उत्तिखेरै बिग्रियो, कानमा शब्द ठोक्यो सुन्ने उत्पत्ति भयो उत्तिखेरै बिग्रियो, जिब्रोमा रस ठोक्यो रस जाने उत्पत्ति भयो बिग्रियो, नाकमा गन्ध उत्पत्ति भयो बिग्रियो, जस्तै कायमा फर्ब ठोक्यो दुख्ने पोल्ने उत्पत्ति भयो बिग्रियो, उत्पत्ति भयो बिग्रियो, मनमा एउटो मन उत्पत्ति भयो बिग्रियो, अर्को मन उत्पत्ति भयो बिग्रियो, के चाहिँ स्थिर छ सधैँभरि अटल रहने केही छ त, मन पनि उत्पत्ति विनाश रूप पनि उत्पत्ति विनाश। अहिले मनमा हेर्ने भने नाम खण्ड चावडा रूप खण्ड वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड नाम खण्ड चावडा यता रूप एक प्रकारको र हो यो नाम र रूप मात्रै छ निचोटमा हेर्ने भनेदेखि अहिले यो बाहिर देख्ने यो प्रकृति यो खोललाई हटाएर जुन स्वभावलाई देख्ने गरी आफूले ज्ञानले हेर्दै सुन्नु होला। र मान्छे मर्छ भने त अब मान्छे भने छैन, मर्ने के हो भन्थे भन्दा मर्ने नाम रूप हो, फेरि जन्म लियो पनि भन्छन् जन्मिने के हो भन्दा जन्मिने पनि नाम रूप हो, जन्मिने पनि मर्ने पनि त्यस्तै। अहिले यो नाम रूप चाहिँ उहाँ गएर जन्म लिएको हो त उहाँले सोध्नुहुन्छ, फेरि मिलेन्द्र राजाले भन्थे यो नाम रूप उहाँ गएर जन्म लिने हो त भन्दा यो नाम रूप त जाँदैन, उहाँ जन्मिने नाम रूप अर्कै हो, उहाँ जन्मिने नाम रूप यहाँको मन पनि जान्न रूप पनि जान्न, मन पनि रूप पनि त्यसो यहाँको मन पनि जान्न रूप पनि जान्न भने उहाँ नयाँ उत्पत्ति भयो, नयाँ उत्पत्ति भइसकेपछि यहाँ गरिएको पाप र पुण्य त ऊदेखि अलग्गै भइगयो नि, ऊ त अर्कै भयो यताको अर्कै उताको अर्कै भयो भने ऊ त अर्को उत्पत्ति भएको नाम रूपले यसले गरेको पाप र पुण्य उसले भोग गर्ने कुरा पनि आएन, किन ऊ अर्कै भयो, ऊ के भयो उसले भोग गर्ने कुरा आयो त त्यस्तो। अहिले नयाँ उत्पत्ति भएको नाम रूप त पाप र पुण्यदेखि अलग भइ त भयो भन्दा अलग भएको छैन, अलग भएको अलग भएको छैन, यसैले भोगेको पनि यही उहाँ गएर भोगेको पनि अलग भएको पनि त्यही भएर यहाँको उहाँ गयो भने पार सस दृष्टि भयो,
यताको सँग केही मतलबै छैन, उहाँको भिन्दै हो, यताको सँग केही मतलबै छैन भने उच्च दृष्टि भयो। के दृष्टि भयो? यिनी दुइटै मिथ्या दृष्टि भयो। अब यसमा भगवानले कसरी बुझाउनु भएको छ भन्ने कुरा त्यहाँ नागसेनले फेरि उपमा उपमेयले बुझाउनुहुन्छ। अनि राजालाई चित्त बुझेन, यहाँबाट कुनै चिज गएको पनि होइन, उहाँको नयाँ हो भने यताकाले गरेको पाप र पुण्य त उतापट्टि त मतलब आएन, यताको भिन्दै उहाँको भिन्दै भयो भन्दा त्यसरी पनि होइन, त्यसरी पनि अहिले यहाँ जो उत्पत्ति भएको नाम रूप पाप पुण्यदेखि अलग भएको छैन, भोग्नै पर्छ। के गर्न पर्छ? मलाई त्यसरी चित्त बुझेन भन्थे, त्यसरी चित्त बुझेन मलाई उपमाले बुझाउनुहोस्। अच्छा त एक व्यक्तिले आँपको बुटो रोप्यो र आँपको बुटो रोप्यो, जब बुटो ठुलो भयो दुई चार साल पछि फल फले, अनि फल फले, अनि एउटा व्यक्तिले गएर त्यहाँ बुटामा फल टिपेर खायो। रोप्ने व्यक्ति एउटो हो, एउटा रोपेको अर्काले आएर फल टिपेर खायो, अनि यसले भन्छ मेरा फल किन खाइस् भनेर गएर यसले पक्रियो, पक्रेर महाराज हजुरको हवाला गर्छ, महाराज यसले मेरो आँप चोर्यो, यसलाई राजदण्ड दिनुहोस्, यो चोर हो, चोरको सजाय दिनुहोस् महाराज, तन चोरेको होस् राजाले, महाराज मैले यसले रोपेको आँप मैले चोरेको होइन, मैले त बुटामा फलेको मात्रै टिपेको, यसले रोपेको मैले छोएकै, रोपेको त आँपको खोयो, आँप खाएर रहेको चाहिँ रोपेको, आँपै रोपेको पनि आँपका रहेको खोयोलाई उसले रोपेको थियो, र अहिले उसले रोपेको ठाउँमा गएर खोदालेर हेर त रोपेको वस्तु छ, ए रोपेको खोयो त जुन रोपेको असली चिज छैन, अब यहाँ आँप फल दिन अर्कै फल्छु भनेर अर्कै पनि फल्छ त, के चाहिँ फल्छ? अनि त्यही रोपेको दानो चाहिँ माथि चढ्दै चढ्दै गएर माथि फल फलेको हो, रोपेको दानो त्यहाँ माथिबाट चढ्यो फेरि, रोपेको जुन दानो त्यो के भयो? त्यही बिग्रियो छ त, अब त्यो दानो चढेको त होइन, तर त्यो दानो चढेको होइन भन्दैमा यता अब आँप फल्ने ठाउँमा आँप नफलेर कटर फल्छ, के चाहिँ फल्छ? किन आँपै फल्छ भन्दा जुन बिउ असली त्यो बुटामा हुनको कारणमा आँपकै बिउ थियो, त्यो बिउको नियम अनुसारले आँपै फल्छ, बिउको नियम अनुसारले, बिउको नियम अनुसारले आँप नै फल्छ, तर त्यो जुन रोपेको आँप त छैन, ऊ बिग्रिसक्यो, तर त्यसको जो आँपको शक्ति हो उसले गर्दा यहाँ आँपै फल्ने काम भइरहेको छ, त्यसको शक्ति यो बुटामा छ, त्यसको शक्ति हो, त्यसले गर्दा आँपै फल्छ, जस्तो खाले अमिलो हुने आँप हो भने अमिलै फल्छ, गुलियो हुने आँप हो भने गुलियै फल्छ, अरे यथा वपति बीजम तथा हरते फलम, जस्तो बिउ रोपेछ त्यस्तै फल फल्छ, त्यस्तै कल्याणकारी कल्याण पाप कार्य छ पापकम, राम्रो गर्ने यसलाई राम्रो फल्छ, नराम्रो गर्नेलाई नराम्रो फल्छ, यादिसम वपति बीजम तादिसम हरते फलम, जस्तो बिउ रोपेछ त्यस्तै फल फल्छ। अहिले यसले भन्छ उसले रोपेको मैले छोएको छैन महाराज, उसले रोपेको आँप मैले छोएकै छैन, मैले चोरेको होइन, मैले त बुटा फलेको मात्रै टिपेको, म चोर होइन महाराज, मलाई राजदण्ड नदिनुहोस्। उसले भन्छ होइन मेरो आँप चोर्यो, यसले भन्छ के भन्छ? अनि महाराज यसलाई चोर भन्ने कि नभन्ने भनेर नागसेनले सोध्नुभयो, महाराजले चोर भन्न नै पर्छ, चोर हो, अनि उसले रोपेको चोरेको हो त, रोपेको चोरेको होइन, अनि रोपेको नचोरिकन कसरी चाहिँ त्यो आँप यो व्यक्तिको भइदियो, यो आँप यिनी सबै फलेका यो व्यक्तिको कसरी भयो त? यसले रोप्नको कारणले गर्दा अहिले यहाँ फल फलेर आउने कार्य यो भइदियो हो, यसले रोपेकै थिएन त फल फल्ने कुरा पनि आउने थिएन, हुँदाखेरि यसले रोपेको कारणले गर्दा यहाँ फल फल्ने विषय यहाँ भएर आयो, जुन रोपेको आँप त छैन तापनि अहिले त्यो रोपेको कारणले यहाँ फल फलिरहेको छ र यसकै फल हो भन्न सकिन्छ, यो व्यक्ति चोरो यसलाई सजाय दिन पर्छ। त्यस्तै महाराज जुन कर्म भएको त्यतिखेरको नामरूप त छैन, तर त्यतिखेरको नामरूप छँदाको उसले गरिएका कुशल अकुशल कर्महरू छन्, त्यही कुशल अकुशल कर्मले यता जन्म भएको छ भने त्यो व्यक्ति कुशल अकुशल कर्मबाट अलग भयो भन्न सकिँदैन, त्यसले गरेको कर्म शक्ति रूपमा आएर उपकार गरिरहेको छ, शक्ति रूपमा आएर त्यही व्यक्ति आएर भोगेको त होइन, त्यही आफ्नै दानो माथि चढेर फलेको त, तापनि त्यो आँपको दानो रोपेको कारणले त्यसको शक्ति स्वरूप उहाँ फल फल्ने कार्य भयो कि भएन?
त्यही रूप कि आँचे माथि चढेको हो त, त्यही व्यक्ति नै यता आएर भोगेको हो त, त्यतिखेरको रूप पनि आएको होइन मन पनि, रूप पनि आएको होइन मन पनि, मन पनि आएको होइन। अहिले हेरौँ पशुको मन मान्छेको जस्तो हुन्छ, पशुको मन पशुको विवेक पशुको चिन्तन पशु मुताबिकै हुन्छ, मनुष्यको मन मनुष्यको विवेक मनुष्य चिन्तन मनुष्य मुताबिकै हुन्छ। पशु मान्छेमा आएर जन्मियो भनेदेखि त्यही मन आएको त मान्छे पनि के जस्तो हुन्थ्यो, पशुको आहार र मान्छेको आहार मिल्छ, पशुकै मन आएको त उहाँ पशुको आहार खान्छु भनेर जान्छ, त्यही मन आएको भने त्यही रूप आएको भने, तर जुन उसले गर्दाखेरिको संस्कार छ पुण्य अपुण्य काम कर्महरू छ हो त्यो कर्मको संस्कार शक्ति स्वरूप आएर यता यता जन्म कार्य भइरहेको छ, त्यही चाहिँ होइन अर्को भिन्दै नयाँ पनि उसको संस्कार सम्बन्धको मात्रै छ। जस्तै कि यहाँबाट बोलेको आवाज आवाज सुन्नुभयो कि सुन्नु भएन, अहिले व्यक्तिले सुनेको हो कि पञ्चखण्डले हो, व्यक्तिले सुनेको कि पञ्चखण्डले, अहिले पञ्चखण्ड कानमा भएको श्रोत पश्चात रूप कर्मज रूप छ, यहाँ सुन्ने शक्ति भइएको रूप हो त्यो रूपमा शब्द ठोकिँदो त्यहाँ सुन्न सक्ने नाम खण्ड चावडा, त्यो रूपमा रूपको आड दिएर उत्पत्ति हुने नाम खण्ड चावडा, वेदन खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड हो यिनी पञ्चखण्ड जुटेर सुन्ने कार्य भइरहेको छ। कानमा उत्पत्ति भएको खण्ड उनीहरूले सुनेको, आँखामा उत्पत्ति भएको खण्डले सुन्छ, आँखामा उत्पत्ति भएको पञ्चखण्डले के गर्छ, किन आँखाको स्वभाव देख्ने स्वभाव यहाँ आँखा चक्षु रूप यहाँ छ, देख्ने रूप भएको हुँदाखेरि यहाँ उत्पत्ति भएको खण्डले देख्छ, यहाँ सुन्ने रूप भएकोले यहाँ उत्पत्ति भएको खण्डले सुन्छ, गन्ध जान्ने रूप भएकोले यहाँ उत्पत्ति भएको खण्डले गन्ध जान्दछ, रस जान्ने रूप भएकोले यहाँ जिब्रामा उत्पत्ति भएको खण्डले रस जान्दछ, त्यस्तै कायमा मनमा कानमा उत्पत्ति भयो र उत्पत्ति भइसकेर कति बेर कानमा बस्छ, यदि एक मिनट बस्ने थियो भने अरू सुन्ने त हराउँथ्यो नि, ऊ सुनेकाले यहाँ टप्पै बस्दैन थियो अरू सुन्ने हराउँथ्यो, अझ सुनिसक्ने बित्तिकै के भयो ऊ बिग्रियो भन्दैमा सुनेको केही पनि छैन कि सुनेको बुझ्यो, सुनेको बुझेको मन भयो कि भएन, बुझेको मन कानमा भएको कि मनमा हो, सुनेको मन मनमा हो कि कानमा हो, सुनेको मन चाहिँ मनमा हो कि कानमा हो, कानमा नर्मल हेर्नुहोस्, सुनेको मन चाहिँ मनमा हो कि कानमा हो, बुझेको मन चाहिँ कानमा हो कि मनमा हो, मनमा। त्यसो यहाँ सुनेको मन चाहिँ यहाँबाट भित्रभित्र पसेर यहाँ आएर बसेको हो कि यहाँ अर्को नयाँ हो, कानभित्रबाट पसेर मनमा बसेको होइन, कानभित्रबाट पसेर मनमा बस्यो भने भित्र कति जम्मा हुन्थे हुन्थे, अहिले भित्रभित्र पसेर गएको छ त, सुन्ने बित्तिकै सुनेको पञ्चखण्ड के भयो बिग्रिँदाखेरि त्यहाँ नबिग्रिकन रहेको चिज केही छ, अहिले यहाँ एउटा सुन्यो यहाँ सुन्नुहोस् है के भयो अहिले हो, त्यसमा नबिग्रिकन केही कुरा अलिअलि रहेको केही छ, तर सुने थिए भने जानेको मन भयो कि भएन, जाने थिए भन्ने मन ऊ यहाँ बिग्रियो तर यहाँ जानेको मन उत्तरि भयो कि भएन, यो जानेको मन आत्या भएको हो, यदि सुनेकै नै थिएन भने जानेको मन हुन्थ्यो, सुनेकै नै छैन भने जानेको मन हुने छैन, अहिले सुनेको यहाँ छाउन्जेल पनि जानेको मन भएको छैन, सुनेको बिग्रेर जानेको मन बल्ल हुन्छ, दुईटा चित्त एकै जति हुँदैनन्, ऊ त बिग्रियो तर यहाँ जानेको मन उत्पत्ति भयो भने यो जानेको मनलाई अघि सुनेको मन बिग्रेर जानेको मनलाई उपकार गर्यो, त्यही यहाँ आएको चाहिँ होइन, सुनेकै यहाँ आएको चाहिँ होइन, तर सुनेको मन बिग्रेर जानेको मनलाई उपकार गर्यो, जानेको मनलाई के गर्यो, यताको यहाँ केही चिज आएको छ, यति सुनेको र जानेकोमा त केही चिज नआइकन उसको त्यो सुनेको संस्कारले गर्दा जानेको यहाँ कार्य स्वरूप उत्पत्ति भएछ भने मृत्यु र जन्म पनि जान्ने चिज केही छ त, तर तिथिहरूले एउटा गाउँ छ र अर्को गाउँ प्रवेश गरे चाहिँ ऊ चाहिँ उड्दै जान्छ अर्को शरीरमा प्रवेश गर्छ भनेर त्यसरी लिन्छन्, त्यो चाहिँ सस्ता दृष्टि, के दृष्टि हो सस्ता दृष्टि, त्यसो त केही चिज जाने छ आप्स्याप, यत्तिकै केही नभइकन आप्स्याप भएको पनि हो त, यता गरेको यो संस्कारले उता
पन्त खण्ड मिल्यो, यहाँ गरेको कुशलले कुशल मुताबिकको, अकुशलले अकुशल मुताबिकको, यहाँबाट जाने केही छैन। र कसैले भन्छन् होइन भन्थे जी, कोही त अब मर्ने बित्तिकै घरमा आएर तर्साउने, आवाज दिने, त्यो वायु आएको छ नि, त्यसको अंश आएको छ, के आएको छ भन्छन् कि भन्दैनन्? अंश आएको छ, र त्यो अंश आएको छ, त्यही अंश अनि त्यहाँबाट कसैको शरीरमा चढेर म कति पुस्ता खेल्दै आएँ, म कति दुःख पाएछु, म वायु हुँ, म के हुँ भन्दै काम छन् त, त्यो चाहिँ कसो हो भन्दैजी भनेर यो प्रश्न पनि आएको थियो। यो प्रश्न पनि त्यो हंस मात्रै थियो भने किन दुःख पाउने, एक जग्गा टाँसेर बस्दै भइ त हाल्छ होइन हुन्न? र कोही त्यसो पनि छ भन्दा होइन, यता मृत्यु हुने बित्तिकै प्रेत हुनेछ भने उत्तिखेर प्रेत हुन्छ, मरेको थाहा पाइसकेको अनि उता जन्मिसकेको हुन्छ। मृत्यु र जन्ममा एक सेकेन्ड पनि फरक, एक सेकेन्ड पनि देरी हुन्न। मृत्यु भयो यता मृत्यु चित्त, उता जन्म चित्त। यहाँ अब जस्तै कि सुन्नेको र यहाँ जानेकोमा कति बेर लाग्छ? सुनेको एकछिनमा बल्ल जानेको हुन्छ कि सुन्ने बित्तिकै जानिन्छ? त्यस्तै मृत्यु हुने बित्तिकै यता मृत्यु चित्त, यता बिग्रियो, यता उत्पत्ति भइगयो। उत्पत्ति हुने बित्तिकै प्रेत हुनु छ भने उपपत्ति प्रेत भइहाल्छ, तर प्रेतलाई यिनी आँखाले देखिन्छ? यिनी आँखाले देखिन, तर प्रेतको नाम रूप सरे छ, तर यिनी आँखाले देखिन्न। आएर आवाज दिए पनि हंस आएको होइन, प्रेत भएको। के भएको? प्रेत भएको, प्रेत भएको, हंस आएको होइन। र यसरी यता जस्तो कर्म छ त्यस्तै मुताबिकको यता फल हुन्छ। अब जस्तै कि जन्मिँदाको शरीर यही हो, भर्खर जन्मिने बित्तिकैको रूप छ अहिले, त्यतिखेरको मन छ, त्यतिखेरको मन र अहिलेको यो मन रूप मिल्छ? मिल्दैन भने अहिलेको मन अर्कै हो, अहिलेको रूप अर्कै हो, त्यतिखेरको मन अर्कै हो, त्यतिखेरको रूप, त्यतिखेर भर्खर जन्मिँदाको बालक अवस्थाको मन भिन्दै, रूप भिन्दै, अहिलेको मन भिन्दै, अहिलेको रूप भिन्दै, त्यही मन रूप हो त। त्यसो भए त्यतिखेर बालकका माता पिता भिन्दै, अहिलेका माता पिता भिन्दै पनि हो, तर तिनै माता पिता त हो कि होइन? तर त्यही मन रूप हो त, बिग्रिँदै बिग्रिँदै नयाँ उत्पत्ति हुँदै आएको छ। जस्तै केरा काँचोमा हरियो छ त, पाक्दाखेरि कस्तो भयो? पाक्दाखेरि पहेँलो भयो भने त्यही हरियो गएर पहेँलो भएको कि हरियो बिग्रेर पहेँलो भएको? पहेँलो भयो भन्दा हरियो के भयो बिग्रियो? त्यो हरियो गएर पहेँलो हुन्छ त? हुँदैन, हरियो बिग्रेर के हुन्छ? पहेँलो हुन्छ। त्यो हरियो नै थिएन भने पहिला फेरि पहेँलो हुने कुरा पनि आउँथ्यो? हरियो थियो र त्यो बिग्रेर पहेँलो भयो, त्यही हरियो नै पहेँलो त, त्यही व्यक्ति नै गएर भोगेको त, त्यही नामरूप नै गएर भोगेको त। तर त्यो नामरूपमा यहाँ कुशल अकुशल कर्महरू थियो र त्यो कर्म मुताबिक यता शरीर भएको, कर्म मुताबिक शरीर त्यही व्यक्ति चाहिँ होइन। बुझ्नुभयो? बुझ्नुभयो? र हो यो शरीर बनाउने भने कुनै बाहिर कुनै व्यक्ति छैन अरे, सबै यही क्लेशले कर्म हुन्छ, कर्मले शरीर हुन्छ, क्लेशले शरीर हुन्छ। न हेत देव ब्रह्मा वा संसार सती कारको शुद्ध धम्म पवचन्ती हेतु संभार पचया। न हेत देव ब्रह्मा वा, यो शरीरलाई यस्तो यस प्रकारको यो शरीरलाई निर्माता बनाउने सृष्टिकर्ता भन्ने देव ब्रह्मा वा देव ब्रह्महरू न होइन अरे। शुद्ध धम्म पवचन्ती हेतु संभार पचया, शुद्ध यो धर्मको नियम मात्रै चलेको छ, कुनै व्यक्तिको प्रयोग यसमा छैन। हेतु सम्भार पचया, कारणले उपकार गरेर उत्पत्ति भएको छ, कारण हुन्छ उपकार गर्छ उत्पत्ति हुन्छ, कारण कार्य, कारण कार्य मात्रै छ, कुनै व्यक्तिको प्रयोग छैन, कुनै व्यक्तिको प्रयोग। जस्तै कि क्लेशले गर्दा कर्म हुन्छ, कर्मले शरीर मिल्छ, शरीरबाट क्लेश हुन्छ, क्लेशबाट कर्म हुन्छ, कर्मबाट शरीर, यही प्रकारले यो वट चक्र घुमेको मात्रै छ, कुनै व्यक्तिको प्रयोग छैन, कुनै देवताले बनाएको पनि होइन, कुनै ब्रह्माले बनाएको पनि, कारण कार्यको चक्र मात्रै छ। अब देवता भन् त, देवता बन्ने कर्मले देवता बनेका छन्, उनीहरूले आफू देवता बन्न मन लाएर बनेका हुन्, ब्रह्माजी बन्ने ध्यान सिद्धि कर्मले ब्रह्माजी बनेका हुन् भने ब्रह्माजी बने तपाईँ हामी बन्न पनि सकिन्छ। प्रथम ध्यान सिद्धि हुने बित्तिकै प्रथम ध्यान सम्बन्धका तल्ला ब्रह्मलोक तीन लोक छन्, प्रथम ध्यानका ती तीन लोकमा एउटा एउटा लोकमा
पुग्न सकिन्छ। द्वितीय ध्यान सिद्धि वा द्वितीय ध्यान मताविको लोकमा पुग्न सकिन्छ। तृतीय ध्यान सिद्धि वा तृतीय ध्यान मताविको लोकमा पुग्न सकिन्छ। तपाईँ हामी पनि ब्रह्माजी बन्न सकिन्छौ। र त्यो ब्रह्माजी बनाउने भने केले भन्दा कर्मले, केले हो कर्मले। ब्रह्माजी भन्ने पनि कर्मले, देवता भन्ने पनि कर्मले, मनुष्य भन्ने पनि, पशु प्रेत नरक भन्ने पनि। अनि त्यो कर्म चाहिँ कहाँबाट आयो त? क्लेशबाट। कहाँबाट आयो त? अच्छा, यो क्लेश फेरि कहाँबाट आयो? शरीरबाट। कहाँबाट आयो त्यसो? यिनी क्लेश जति सबै कहाँबाट आउने रहेछ? यो शरीरबाट। त्यसो क्लेश निभाउनु छ भने कहाँ हेरेर निभाउने? क्लेश निभाउने छ भने कहाँ हेरेर निभाउने? त्यसो धर्म कहाँ छ? अब त बुझ्नुभयो होला कस्तो भयो, प्रष्ट भयो। अच्छा, धर्म खोज्ने शरीरमा कारण पनि यही शरीरमा छ, निर्वाण खोज्ने पनि यही शरीरमा। यही क्लेश निभ्यो भने कर्म निभ्यो, कर्म निभ्यो भने जन्म छ त। यहाँ उहाँको क्लेशलाई निभाइदियो निर्वाण। हे भगवान्, निर्वाण कहाँ होला, कहिले पुग्योला, मलाई निर्वाण लैजानु परेन। यो शरीरमा भएको क्लेश निभाइदियो बा निर्वाण। अनि क्लेश निभाउने मार्ग चाहिँ बाहिरबाट ओसारा ल्याउनु पर्छ। कहाँबाट जगाउने हो? शरीरबाट। सबैलाई यहाँ ल है, तपाईँलाई यो लैजानुस् भन्दै हातले दिने खोले खाले वस्तु त छैन। यही शरीरबाट नै उब्जनी गर्ने हो। हो त्यो क्लेश निभाउने मार्गलाई भनिन्छ आर्य अष्टाङ्गिक मार्ग। के मार्ग? आर्य अष्टाङ्गिक मार्ग। सील मार्ग तिनटा, समाधि मार्ग तिनटा, प्रज्ञा मार्ग, सील मार्ग, समाधि मार्ग, प्रज्ञा मार्ग। छोटकरीमा भन्यो भने सिल सिल क्लेश निकाल्ने मार्ग। सिलले के काम गर्छ त भन्दा कायर वचनलाई सुरक्षा गर्छ। सिलले कायर वचन प्राण हत्या गर्दैन, कायलाई सुरक्षा भइगयो। अरूको चोरी कर्म गर्दैन, काय सुरक्षा। पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार व्यभिचार कर्म गर्दैन, काय सुरक्षा। कसैलाई नहुँदो बोल्दिन, झुटा वचन गर्दैन, वचन सुरक्षा। कसैलाई चुक्ली लगाउने काम पनि गर्दिन, वचन सुरक्षा। र कसैलाई खर्सो शब्दहरू, अरूलाई चित्त दुख्ने शब्दहरू, रुखो शब्दहरू बोल्दिन, वचन सुरक्षा। केही काम नलाग्ने उटाङ्गाहरू कुराहरू पनि बोल्दिन, वचन सुरक्षा। अरूको वस्तु मेरै भए हुन्थ्यो भनेर तान्दिन, त्यसरी मनमा तानिन्न, त्यो पनि मनलाई सुरक्षा। केलाई सुरक्षा? मनलाई सुरक्षा। आफूभन्दा धेरै कमाएका धनी मानी ज्ञानी छन् भने पनि खुसी भइदिनु उहाँहरू। जे होस्, आफ्नो भन्दा पुण्य पूर्वको तेज थियो र पूर्वको पुण्य तेजले गर्दा राम्रो भएको छ। पहिला राम्रो मभन्दा धेरै गर्नुभएको थियो र अहिले राम्रो भएको छ। मुदिता भइदिनु, खुसी भइदिनु, डाँड नगर्नु। यो कमाएछु उहाँ र ठुलो भएको होला नि भन्ने चाहिँ आफूलाई केही पनि मिल्दैन है। मफतमा पाप बोक्ने, हेर्नुहोस् है, केही पनि मिल्दैन मफतमा। के हो, कोही कोही छ नि यो कमाएछु उहाँ र ठुलो भएको होला नि, यसको पनि कोही दिन त भनेपछि त अहिले बिग्रे हुन्छ जस्तो नि त। त्यो व्यापार मन नि त्यसले आफूलाई केही फाइदा गरौ एउटा, केही फाइदा नभइकन, फाइदा नै नहुने हानि किन आफूले मफतमा जम्मा गर्ने? त्यसो हो त, अरूको सम्पत्तिमा पनि डाँडा आरिस नगर्नु, अरूको सम्पत्ति राम्रो छ भने खुसी भइदिनु। जे होस्, उहाँलाई राम्रो छ, खुसी भइदिनु। र अरूको मैले मफतमा लिन पा भन्ने भाव नलिनु, अरूको बिग्रे हुन्थ्यो भत्के हुन्थ्यो भन्ने पनि नलिनु। गल्तीमा पनि नतानिनु, गल्तीमा पनि मिथ्या दृष्टिले पनि नतानिनु। कोही व्यक्ति अब सही धर्मतिर खोजी गर्नु छैन, धर्म बुझ्नु छैन, गएर मामुली कुरामा गएर अल्झिन्छन्, दस्तुरमा गएर। केमा गएर? दस्तुरमा गएर, मामुले दस्तुरमा गएर अल्झिन्छन्। धर्म भन्ने कता कता नेपालमा होइन, तपाईँले त यो लामाको ड्रेस चोर्नु भएछ नि अरे मलाई। कसो अरे? लामाको ड्रेस चोर्नु भएछ नि। अब उहाँ लामाहरूले धेरै लगाउँछन् र लामाहरूमा अहिले अब धेरै जसो महायानीहरू धेरै हुँदाखेरि लामाको ड्रेस चोर्नु भएछ त्यसरी पनि भन्थे। अनि लामाको ड्रेस चोरेर केही हानि भयो भने होइन, हानि त होइन, तपाईँले किन चाहिँ, तपाईँको अनुहार त लामा होइन, तपाईँको अनुहार चाहिँ ब्राह्मणको अनुहार छ, यो ड्रेस चाहिँ लामाको ड्रेस छ र नि अरे। यो ड्रेस चाहिँ कस्तो छ अरे?
लामाको ड्रेस छ र नि अरे, अनि यो ड्रेसले ब्राह्मणलाई हानि गर्छ भनेर सोधेँ नि। हानि त गर्दैन, हानि गर्दैन भने भइतक हो भने मैले। अब धेरै मसिने गरेर बुझाउने पनि समय छैन, गाडीमा आउँदै पनि केमा हो हानि छैन भने भयो होइन त। अहिले यो चिवरले ब्राह्मणलाई हानि गर्छ, हानि गर्दैन। कसैले मामुली कुरा ए जनाई फेके टुप्पी फेके भनेर दस्तुरमा गएर अल्झेका हुन्छन्, धर्मतिर आइपुग्दैनन्। केमा अल्झेका हुन्छन्? दस्तुरमा अल्झेका हुन्छन्। अहिले हुन त यो चिवर लाउँदैमा पनि एकैचोटि मुक्ति पाइने भन्ने क्लेश ननिखारुन्छ, जति नै चिवर लाए पनि मुक्ति हुन्छ त। क्लेश ननिखारिकन जति नै जनाई टुप्पी राखे पनि मुक्ति हुन्छ त। दस्तुर भिन्दै मार्ग भिन्दै त्यसरी छुट्याएर जानुपर्छ। अहिले त जुन अस्तुर्य धर्मलाई दस्तुरले गएर धर्म मेटाइदिन्छन्, दस्तुरले गएर दस्तुरलाई भिन्दै दृष्टिले देखेर धर्मलाई भिन्दै दृष्टिले देख्ने भने केही समस्या छ? केही समस्या छैन। र त्यसो हुँदा दस्तुरलाई दस्तुरको दृष्टिले देख्नुहोस्, केही हुन्न। र कोही कोहीले भन्छन् ए बुद्ध धर्म छ, सिन्दुर पोते पनि फ्याँक्नु पर्छ। पर्दैन सिन्दुर पोते, सिन्दुर पोते काहीँ धर्म हो र? ऊ त एउटा जातीयको यो विवाहित चिन्ह राम्रो हो नि, अरूले झप्पै देख्दा पनि बिहा गरेको तरुणी होइन भनेर जानुन्, र त्यति पछि अरूले नराम्रो दृष्टिले हेर्दैनन्, नराम्रो वचन बोल्दैनन् भन्ने एउटा चिन्ह बहुत राम्रो हो। यिनी कुरा फेक्ने कुरा के आउँछ त? अनि फेकेर ज्ञान पाउने भन्ने पनि छ त? न फेकेर ज्ञान पाइन्छ, न राखेर ज्ञान पाइन्छ। तर एउटा दस्तुर धेरैको कल्याण हुन्छ, यति विवाहिता र अविवाहिता चिनिन्छ भन्ने कुराले चिन्हको रूपमा राखेको त बहुत राम्रो हो, राख्नुपर्ने कुरा हो होइन त? यो त राम्रोको लागि कल्याण हुन्छ भनेर राखेको कुरा त राख्ने हो नि। त्यसो त दस्तुरलाई भिन्दै दृष्टिले देख्नुहोस्, धर्मलाई भिन्दै दृष्टिले। कोही कोही हुन्छन् अलिअलि बुझेर ए हामी त भौटा बादाम यिनी केही पनि चाहिँदैन, त्यस्तो खाले पनि सुनिआउ पनि नहोस् नि। कोही कोही त्यही हो तिनी, त्यो दस्तुरलाई गएर धर्मले तुलना गरेर दस्तुरलाई मेटाइदिँदाखेरि अनि व्यक्तिको दृष्टिमा के हुन्छ, नबुझेको व्यक्तिको दृष्टिमा ए त्यताको अवस्था यस्तो हुन पर्ने रहेछ, त्यत्तिकै तर्सिन्छन्। त्यही भएर अलिअलि बुझ्दैमा धेरै बुझे चाहिँ गरेर पनि नबस्नुहोस्, किन तपाईँहरू त्यागी हुनुभएको छैन, त्यागी हुनुभएको, त्यागी हुँदाखेरि सबै त्याग्दै जानुहोस् न, केही हुन्न। अहिले त सर्वभोगी भएर बाहिरी मात्रै त्यागेर त्यागी भइन्छ, अहिले त के भएर अरे सर्वभोगी भएर बाहिरी मात्रै त्यागेर हुन्छ त? हुँदैन। दस्तुरलाई कोही जातीयसँग विरोधीको कामै छैन, छ त? अहिले धर्म मान्दैमा जातीय विरोध हो त? होइन, धर्म त जान्नुहोस् मान्नुहोस्। के को धर्म भन्दा बुद्ध धर्म भन्ने त भगवान्ले उपदेश गर्नुभएको हुँदाखेरि मात्रै भनेको, साँच्चैमा भगवानको धर्म होइन, शरीरको कहाँको यो धर्म? भगवान बुद्धको प्यावा हो, शरीर भए जति सबैमा भएको धर्म हो। भगवान पनि सबैको शरीरको यस्तो छ, यसले चाहिँ यसरी घुमिन्छ, यसरी मुक्ति हुने हो भनेर बाटो मात्रै बताइदिनु भएको हो। धर्म त उहाँले उपदेश नगरे पनि छँदै छ कि छैन? सिर्फ क्लेश निभाउने मार्ग मात्रै भगवानले देखाइदिनु भएको हो। यावत प्राणीहरू कसरी चाहिँ यो जन्म मृत्युमा छन् भन्दा, यो क्लेशले कर्म हुन्छ, कर्मले शरीर हुन्छ। क्लेश मेटाए कर्म मेटिन्छ, कर्म मेटाए जन्म मेटिन्छ। कुरो त सजिलो छ, कस्तो छ? यो चाहिँ धर्म हो, यो चाहिँ धर्म हो। दस्तुर दस्तुर हो, दस्तुर चाहिँ दस्तुरकै जग्गा राख्नु। र अलिकति धर्म सुन्दैमा ए हामी त बुद्ध धर्ममा हामीलाई त यिनी चाहिँदैन, त्यस्तो भनी नगर्नु, त्यस्तो भनी हो त के हुन्छ, आफ्नो जातिमा आफूले विरोधी पना देखाए जस्तो हुन्छ। अनि आफ्नो जातिहरूले पनि यो त ध्यान शिविर चढेको, यो त बुद्धिस्ट हो, यो त हाम्रो पट्टिको होइन, त्यस्तो पनि नलिनु। हाम्रो पट्टिको र यतापट्टिको भने त्यो भेदभाव नै राम्रो होइन। भेदभाव नै के हो? धर्म सबैले स्वतन्त्र खुल्ला खोज्नु, खुल्ला बुझ्नु, खुल्ला आचरण गर्नु, क्लेश आफ्नो क्लेश आफूले निभाउनु, यो त आफ्नो व्यक्तिगत काम हो, यो सामाजिक काम हो त। समाजमा बसेर चाहिँ लौ यो मेरो क्लेश निभाउनलाई सबैले लौ मद्दत गर्नुहोस् न भनेर सबैलाई गुहार मागेर हुने कुरा पनि हो त। धर्म त आफ्नो व्यक्तिगत हो, जाति हो त एउटा समाज हो, जाति हो त। अनि धर्म र समाजलाई एकै जग्गामा मुछेर हुन्छ त?
समाजलाई समाजको जग्गामा राख्नुहोस् धर्मलाई, हामी गोर्खाली भन्नेलाई गोर्खालीको जग्गामा राख्नुहोस् धर्मलाई। ए यिनी त वर्मा भयो हो त, गोर्खालीलाई गोर्खालीको जग्गामा, धर्मलाई। धर्म भन्ने कुरा यो अविद्या तणहा उपादान यिनी क्लेश भयो, संस्कार र कर्म भयो, कर्म भयो वैज्ञान सनातन फस्छ वेदना हो यो, अहिले दुःख छ त्यो पञ्चखण्ड भयो, खोइ जाति हो, धर्मभित्र जातीय छ, धर्मभित्र जातीय छ, जाति हो भन्ने झन्डामा पनि धर्म छ। त्यसो धर्मलाई धर्मको ठाउँमा राख्नुहोस्, धर्मलाई जान्नुहोस्, धर्मलाई आचरण गर्नुहोस्, जातीयलाई जातीयको जग्गामा राख्नुहोस्, जातीयलाई राख्नुहोस्। आफ्नो जातीयको दौरा सुरुवाल लगाएर ढाका टोपी लगाएर ध्यान बसे पनि कोसिस गरे समाधि हुन्छ कि हुन्न? हुन्छ। पशु लगाएर ध्यान बसेर समाधि भयो भने पनि समाधि हुन्छ कि हुन्न? विशेष गरी समाधि हुनु हो के हो? समाधि हुने हो प्रज्ञा हुने हो, समाधि हुने हो प्रज्ञा हुने हो। अनि निचुट के हो? क्लेश निखार्ने हो, लोभलाई मेटाउने, द्वेषलाई मेटाउने, मोहलाई मेटाउने, यिनी क्लेशलाई मेटाउने। क्लेश मेटे त शान्ति भइगयो, क्लेश मेटे त शान्ति भइगयो। अहिले वर्तमानमा भने के भयो? जसले क्लेश निखार्दैछ ऊ आफूसँग आफू त विरोधी छैन, क्लेश धेरै भएकाले अरूसँग त परिराख्दैन, आफूसँग झगडा गरिरहेको हुन्छ, आफ्नै मनसँग झगडा गरेको हुन्छ, आफैसँग के भइरहेको छ? आफूसँग झगडा गर्नुभएको छ कोही दिन? कोही दिन मात्र के दिन हौ? आफूसँगै झगडा भइरहेको व्यक्ति बाहिर पनि झगडा हुन्छ, जसमा क्लेशै छैन आफूसँग झगडा छ त, आफूमा पनि शीतल, बाहिर पनि, आफूमा पनि, बाहिर पनि। त्यही भएर अलिकति बुझेर पनि, धेरै बुझे झै पनि नगर्नुहोस्। हामी त त्यहाँमा ध्यान बस्ने हो, यिनै दस्तुर हामीलाई चाहिँदैन। त्यस्तो खाले पनि अभिमानको शब्द भयो, धर्मको बाढी, ज्ञानको बाढी भएन। त्यसो हुँदाखेरि जातीयलाई जातीय दृष्टिले, आफ्नो नेपाल जातीय परिवारलाई आफ्नो परिवार दृष्टिले, धर्मलाई धर्म दृष्टिले, त्यसरी हेर्ने हो भने कतिपट्टि विरोधी छ त, कतिपट्टि तँलाई पानी बन भन्न पनि पर्छ त, तँलाई चाहिँ हाम्रो जातीयदेखि त्यागी भन्न पनि पर्छ त। जातीय जातीय छ, धर्म राम्रो हो कि होइन? राम्रो हो। र त्यसरी बुझ्नु, विशेष गरी धर्म भने नै हामीले बुद्ध धर्म भन्ने एउटा झण्डाले गर्दाखेरि पनि एउटा समस्या उठ्छ। धर्म हो शरीरको, उपदेश हो भगवानको, धर्म हो उपदेश हो आफूले आफैलाई सम्झाउने हो, आफूले आफैलाई आचरण गरेर आफूमा भएको क्लेश आफैले निखार्ने हो। कुनै व्यक्तिसँग विरोधी पर्ने कुरा केही पनि छैन। अहिले कोही कोही अब नबुझ्दाखेरि अब धेरै व्यक्ति यस्तै धर्ममा लाग्दै गयो भने कोही व्यक्ति आत्तिन्छन्, आत्तिने काम पनि ला अब के गर्ने हो, सबै उता लागे भन्ने त्यस्ता कुरा पनि निस्किँदैछन् भन्ने पनि सुनिन्छ कि। हेर्नुहोस् है, उता लागेर, उता हो लागेको उनको शरीरतिर हो, उता भन्ने कहाँ हो? अहिले कोही कोही त्यस्तो पनि छन् कि, उता हो कि यता हो? शरीरतिर हो। तपाईँ हामीले हेर्ने केलाई हो? जान्ने केलाई हो? जान्ने पनि शरीरलाई हो, हेर्ने पनि शरीरलाई हो, आफ्नो शरीरलाई, फेरि दुनियाँको शरीरलाई भनेको पनि होइन। बर हेर्ने भन्दाखेरि सबै शरीर हेर्दै हिँड्ने खाले नसक्छु। हेर्ने केलाई हो? कस्तो शरीरलाई? ऐना राखेर हेर्ने हो कि ज्ञानले हेर्ने हो? ऐना राखेर हेर्ने कि ज्ञानले? ज्ञानले यो शरीरलाई, जुन यो शरीरको स्वभावलाई, यो धर्मको नियमलाई हेर्ने, यसैलाई जान्ने, यसैलाई बुझ्ने, यसैमा राम्रो समाधि राम्रो तेज बनाएर, ज्ञान राम्रो तेज बनाएर, उत्पत्ति भइरहेका क्लेशलाई पनि जान्ने, विनाश भइरहेका स्वभावलाई पनि जान्ने, जे जे उत्पत्ति हुन्छ, जे जे विनाश हुन्छ, एक न जानिराख्ने हो र यो इन्द्रिय सुरक्षा भएर राम्रो समाधि प्रज्ञाले हेर्ने भनेदेखि यिनी क्लेश आउन पाउँछ त। एकपालि क्लेश काटिँदा एकपालि कर्म काटिन्छ, दुईपालि क्लेश काटिँदा दुईपालि कर्म काटिन्छ, एकपालि कर्म काटिँदाखेरि अपायको ढोका एकपालि बन्द हुन्छ। जब विपश्यना ज्ञानमा आइपुग्ने बित्तिकै चार अपायको ढोका बन्द भइगयो, परमात्मालाई देख्नु भयो नि, बाटोमा टेक्नु भयो। विपश्यना ज्ञान हुने बित्तिकै मिथ्या दृष्टि दूर भइगयो, मिथ्या दृष्टि के भयो? ए यो शरीर त यस्तो पो रहेछ भने आफ्नै ज्ञानले जान्नुपर्छ है,
अरूले भनेको अनित्यलाई मैले पनि अनित्य जाने नि खाले त होइन आफ्नै ज्ञानले साँच्चै नै समाज राम्रो तेज भएर जानेको हुनुपर्छ हो त्यो जाने भयो भने सही परमार्थलाई जानेकोले गर्दा पहिलो बन्द हुने चारो पाएको ढोका नरकको ढोका प्रेतको ढोका पशुको ढोका यिनी असुरको ढोका बन्द हुन्छ हो यो चारो पाएको ढोका बन्द भयो भने त संसारमा धेरै दुःख त भइगयो नि मर्ने बेलामा आत्तिने काल्ने गर्न पर्यो त परेन क्षणिक तमे बाँच्ने कति दिन पो छ र आज हो कि भोलि आफ्नो मर्नेको कसैको डुङ्गो छैन क्षणिक बाँचेको समयमा सबैसँग राम्रो खुसीको साथमा शीतल शान्ति भएर सबैसँग एक एउटामा विरोधी नभइकन सबैसँग एक एकमा मित्रताले उपकार गरेर सबैको कल्याण गरेर भलो गरेर बाँच्ने नि एकछिन पनि एकछिनको बाँचाइमा किन झगडा गर्ने झगडा गर्न योग्य छ झगडा गर्न योग्य छैन नजानेकालाई नबुझेकालाई बुझाउन कोसिस गर्ने बुझाउन प्रयास गर्ने र जसले विरोधी देख्छ नबुझुन् जेल त सबैले विरोधी देख्छ बुझ्दाखेरि विरोधी देख्दैन देख्छन् त नबुझुन् जेल त भगवान्लाई त पञ्चवर्गीले विरोधी देखेका हुन् होइन त यिनी नियम तोडवा हाम्रो नियमलाई छोडेर गए हामीले जो नियम बाँधेको हाम्रो नियमलाई छोडे भनेर बुद्धसँग पनि नबुझुन् जेल त पञ्चवर्गीले विरोधी गरेका थिए जब धर्म राम्रो सुनेर बुझ्दै जाँदाखेरि त विरोधी गरे त त्यस्तै नबुद्ध विरोधी गरे भन्दैमा भगवान्ले यिनी यिनी विरोधी गर्छन् यी विरोधीसँग म जान्न भनेर तर्किनु भयो विरोधी गर्नेलाई पनि दया दृष्टिले देख्नु भयो त्यसो हो त विरोधी गर्नेलाई पनि आफूले दया दृष्टिले हेर्न पर्यो आफूले चाहिँ कसैलाई विरोधी दृष्टिले हेर्न भएन कसैलाई पनि विरोधी दृष्टिले नहेर्नु दया दृष्टिले मात्रै हेर्न कोसिस गर आफ्नो शरीरलाई चाहिँ ज्ञान दृष्टिले आफ्नो जातीय सबै प्राणीहरूलाई चाहिँ दया दृष्टिले आफ्नो शरीरलाई चाहिँ ज्ञान दृष्टिले र हो यो ज्ञान दृष्टिले हेर्ने विषयमा चाहिँ भोलि र पर्सि दुई दिन रहेको छ नि भन्न सके जति समय मिले जति चाहिँ भनौँला नमिलेको चाहिँ ध्यान शिविरमा र आज चाहिँ समय पुरा भएकोले यति म समाप्त गर्दछु।